घाइतेको उपचार गर्नुपर्छ भनेर त हामीले सधैँभरि माग उठाउँदै आएको छौँ। यो अहिले उहाँहरू अनसन बसेर मात्र हामीले उठाएको, तर यो कहिले पनि उसले पुरै गरेको र उनीहरूले चाहिँ आफ्नै पार्टीलाई लगेर एमालेमा विलय गरे। उनीहरू नै प्रतिक्रियावादी सरकारको सत्ताका चाहिँ उनीहरू अङ्ग बन्न पुग्यो। त्यस हुनाले अब हामी सबैले चाहिँ एउटा क्रान्तिको दौरामा फेरि क्रान्ति जारी छ भनेर हामीले भनेको कारण यो पनि प्रचण्डहरूले तपाईँहरूले लगाएको आरोपको हिसाबले हेर्नु भने उनीहरूले यो विरासत लिन चाहन्छन् तर त्यो जिम्मेवारीमा चाहिँ फर्किन चाहँदैनन् भन्ने तपाईँहरूको कुरो हो। अब अहिले उहाँहरू अनसनमा बस्नु भएको छ, तपाईँहरू पाँच दिनपछि बल्ल थाहा पाउनु भयो उहाँहरू दिवस भइसकेपछि, उनीहरूलाई कम्तीमा एकजुट गर्ने आफ्नो छाताभित्र एकीकृत गर्ने त जिम्मेवारी तपाईँहरूको हो, तपाईँहरूको पनि दिमाग चुकेको देखिँदैन नि। अहिले त वास्तवमा हामीले अलि धेरै थाहा पायौँ, हामी अरू अरू काममा व्यस्त छौँ, हिजो मात्रै थाहा पायौँ। तर यसको अर्थ उहाँहरूसँग हाम्रो सम्पर्कै थिएन पहिलेदेखि भन्ने कुरा हो, हाम्रो सम्पर्क थियो, हामीले त्यो एजेन्डामा पनि थाहाकै छ, सङ्घर्षको एउटा कुरा त्यो पनि हो, घाइतेको उपचार हुनुपर्छ, शहीदका परिवारहरूको हालत त्यही छ, उनीहरूले राहत पाउनुपर्छ भन्ने यो माग त हाम्रो सधैँभरि रहँदै आएको छ। तर यो चाहिँ अनसनको कुरा चाहिँ अहिले हामीले उहाँहरूले गर्नु हो, त्यो चाहिँ हिजो मात्रै थाहा पाएर हामी आएको अब उहाँहरूको जीवन रक्षा कसरी गर्नु सर, उहाँहरूले कसरी उठाउनु, उहाँहरू कहाँदेखि बाहिर बसिरहनु भएको छ, यो खुल्ला ठाउँमा कोठाभित्र बस्दा त कति गाह्रो छ, खाना खानु भएको छैन, पानी खानु भएको छैन, उहाँहरूको जीवन रक्षाको लागि के गर्ने त तत्काललाई के हुनसक्छ, तपाईँहरू के पहल गर्नुहुन्छ? हामीले गर्ने त सङ्घर्ष हो, हामीले दिने दबाब हो, यस्ता अन्याय त उनीहरूले कति ठाउँ गरेका छन् कति ठाउँमा गरेका छन्, त्यसैको लागि के तान्नु चाहिँ भोलि नै तत्काल उहाँलाई त उठाउनु पर्ने होइन त्यही त यो कुरा हामी उठाउँछौँ। अब भोलि हाम्रो चाहिँ एउटा पत्रकार सम्मेलन पनि छ, भोलि हामीले पत्रकार सम्मेलन हाम्रो यो देशभक्त जनतान्त्रिक मोर्चाको सङ्घर्ष कार्यक्रम घोषणा गर्ने हो पत्रकार सम्मेलन, तर यो कुरा हामीले त्यहाँ यस्तो यस्तो भइरहेको छ र चाहिँ तुरन्त सरकारले चाहिँ किन त्यसको कुनै रेस्पोन्स गरिरहेको छैन, उहाँको मागको सुनवाई किन भयो, भोलि उहाँहरूमध्ये केही भयो भने यो कुरा हामी तत्काल विषयलाई लिएर तपाईँहरू सङ्घर्षमा जाँदै हुन्छ होइन, यो सङ्घर्षमा यो विषय पनि हामी पार्छौँ, हाम्रो सङ्घर्षका थुप्रै विषयहरू छन्, यो सङ्घर्षका विषयहरूमध्ये यो विषय पनि अब आएको छ। तत्काल अहिले त उहाँहरूको जीवन रक्षा मुख्य प्रायोरिटी हुनुपर्ने भयो, आजको लागि तत्कालै केही पहल ठोस पहल नभइकन यति भेटेपछि अब हामीले हाम्रो पहुँच भएका ठाउँमा आजै हामी कुराकानी गर्छौँ, यस्तो अवस्था छ हामीले हेरेर आयौँ किन व्यवस्था गरियो भनेर हामी भन्छौँ, तर उनीहरूले थाहा पाई पाइकन यिनीहरूले व्यवस्था गरिरहेको हुनाले हामीले भन्ने बित्तिकै उनीहरूले केही गरिहाल्ने जस्तै लाग्दैन, भए पनि हाम्रो तर्फबाट फेरि चाहिँ सङ्घर्ष गर्ने दबाब दिने कार्यक्रम हामी जारी राख्छौँ। अब यहाँ मानवाधिकार पार्टीहरू छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छ, मिडियाहरू पनि छन् होइन, तिनीहरू पटक पटक तपाईँहरूका विभिन्न आन्दोलनमा ध्यानाकर्षित पनि हुँदै आएका हुन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ त कोही पनि देख्दैन, हामीहरू कम्युनिस्टहरूको सरकार छ भन्ने भ्रम छ, सबै समस्या हल हो भनेर भनिदिएछ, कैयौँ मान्छे त्यसैको पछाडि दौडिया छ, कैयौँ सत्ताले सुविधा दिएछ त्यही सत्ताको सुविधाको पछाडि दौडिरहेको छ, त्यस कारण अहिले चाहिँ न्याय गर्ने पक्षमा चाहिँ धेरै कमै मान्छे अहिले देखा परेको छ, किनभने अहिले प्रतिक्रान्ति भएको छ, क्रान्ति भएको बेलामा पो यस्तो कुराहरूको सुनवाई हुनुभयो, प्रतिक्रान्ति हाबी भएको छ, जो यो अवस्था पुर्याउने मान्छे हुन् तिनीहरू त अहिले कोही मन्त्री बनेका छन्, कोही प्रधानमन्त्रीको दावेदार भन्दै हिँडेका छन्, त्यो अवस्थामा छन्, त्यसो हुनाले प्रतिक्रान्ति हाबी भएको बेलामा भएको यो कुराहरू भएको छ, तर यो सधैँ यस्तो रहँदैन, हामी यसका विरुद्ध सङ्घर्ष गर्छौँ र अब हामी के ठान्दछौँ भने फेरि चाहिँ क्रान्ति उठ्छ, आन्दोलन फेरि पनि उठ्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ, अब त्यसको हामी तयारी साथीहरू अब हामी पनि अब हाम्रो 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 अब हा
छुट्नु भएको कि जस्तो पनि छ सङ्घर्षमा यो विषय पनि हामी पार्छौँ। हाम्रो सङ्घर्षका थुप्रै विषयहरू छन्, यो सङ्घर्षका विषयहरूमध्ये यो विषय पनि आउँछ। तत्काल अहिले त उहाँहरूको जीवन रक्षा मुख्य प्रायोरिटी हुनुपर्छ, आजको लागि तत्कालै केही पहल कस पहल नभइदिनु यति भेटेपछि अब हामीले हाम्रो पहुँच भएका ठाउँमा आजै हामी कुराकानी गर्छौँ। यस्तो अवस्था छ, हामीले हेरेर आयौँ भने किन व्यवस्था गरियो भनेर हामी भन्छौँ। तर उनीहरूले थाहा पाइ पाइकन यिनीहरूले व्यवस्था गरिराखेको हुनाले हामीले भन्ने बित्तिकै उनीहरूले केही गरिहाल्ने जस्तै लाग्दैन। भए पनि हाम्रो तर्फबाट फेरि चाहिँ सङ्घर्ष गर्ने दबाब दिने कार्यक्रम हामी जारी राख्छौँ। अब यहाँ मानव अधिकार पार्टीहरू छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छ, मिडियाहरू पनि छन् होइन, तिनीहरू पटक पटक तपाईँहरूका विभिन्न आन्दोलनमा ध्यानाकर्षित पनि हुँदै आएका हुन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ त कोही पनि देख्दैन, हामीले कम्युनिस्टहरूको सरकार छ भन्ने भ्राउँछ, सबै समस्या हल हो भनेर भनिदिएछ, कहिँ मान्छे त्यसैको पछाडि दौडिरहेछ, कहिँ सत्ताले सुविधा दिएछ त्यही सत्ताको सुविधाको पछाडि दौडिरहेको। त्यस कारण अहिले चाहिँ न्याय गर्ने पक्षमा चाहिँ धेरै कमै मान्छे अहिले देखा परेको छ, किनभने अहिले प्रतिक्रान्ति भएको छ, क्रान्ति